लगेर गयो उसले अब इसमें रुकिरहे होइन उसको घरमा राख्यो उसको घरमा राखेर फेरि पिट्यो पिट्नु न अब उसको परिवारले सक्दो पिट्यो सास मात्रै गएन पिट्यो अनि पिटेपछि उसले काम लायो उसको घरमा काम लायो अब उसको घरमा काम लायो अब काम अब जरा भने सकिएन बाँचेको खुट्टाले अनि उसको उसले अर्को घरमा बेच्यो मलाई अर्को घरमा बेचेपछि अर्को घरमा मैले चार दिनसम्मको काम गऱ्यो अब खुट्टा दुखे पनि कुबुदी घरमा उसले अर्को घरमा बेच्यो चार दिन काम गर्दा अनि मैले सकिनँ मेरो खुट्टा अब यत्रो भएर आयो मैले सकिनँ नसकेपछि त्यो अर्को कुबुदीले फेरि त्यसैले फिर्ता भने मलाई किन यस्तो भन्नु होला मलाई कि अविस्मरणीय तपाईँको भाषा चाहिँ आउँथ्यो भाषा आउँथ्यो कुबेको भाषा पुरा आउँछ पुरै आउँछ अनि नेपाल पनि पठाउँदैन किन अविस्मरणीय तिमीले मारेर छोड्छु भनेर कतिले गऱ्यो नि अनि फेरि अर्को घर तिनवटा घर बेच्यो फेरि त्यो घरबाट फिर्ता त्यसले यो मैले नसकेर फेरि अर्को घरमा बेच्यो अब यता लास्टमा बल्ल तिनवटा घरमा पुग्दाखेरि मेरो हातमा मैले तिनवटा घरमा पुग्दा अब मलाई त्यसैले फिर्ता दिन्छ त्यसैले फिर्ता दिन्छ मलाई फेरि नै मार्छ म योसँग जान्न भनेर फेरि त्यहाँ काम गऱ्यो काम गरेपछि अब राम्रै भयो त्यसले मबेल पनि दियो मेरो कपडाहरू ल्याइदिएछ अनि मबेल मलाई मेरो हातमा मबेल पाएर मैले यता कल गर्न पाएर उहाँहरूले केही सम्म त्यसमा लागेको थियो अहिले त हामीले थापाको मात्रै गर्न सक्दैन खाना थापा त केही गर्न सक्दैन के थाहा हुन्छ मैले चाहिँ अब सबै राजदूतावासहरूलाई एकदम एक्टिभली नेपाली समाज त्यहाँ भएका विभिन्न खालको समाज छन् त्यस्तै समाजलाई पनि एक्टिभली काम गर्न उनीहरूको साझा सङ्गठन जहाँ छ त्यहाँसँग भेटेको मैले भनेको छु यस्तो यस्तो जानकारी भयो भने हामीले कुन चाहिँ जानकारी गराउँछ हाम्रो एक्टिभली उद्धार कार्य के गर्न सक्छ राजदूतावासलाई सक्रिय पार्ने हो कि त्यहाँको नेपालीमा सक्रिय पार्ने हो कि सरकार आफै के भन्छ त्यहाँको सरकारलाई कुरा गर्ने हो कि सरकार भन्दा एकदम अन्डरग्राउन्ड काम हो क्या